सो अब हामी सेट नम्बर फोर्टी फाइभ गर्न गइराखेका छौँ र यहाँ पनि जिकेका तिसवटा कोइसन्सहरू छन् जुन चाहिँ लोकसेवामा तपाईँहरूलाई सोध्न सक्छ अथवा सोधेका क्वेसन्सहरू पनि यहाँ मैले मिक्स गरेर राखेको छु खरदार सुब्बा अधिकृत असै इन्सपेक्टर महिला विकास लगायत सम्पूर्ण सेवा संस्थालाई हुने गरी एकमुष्ट रूपमा प्याकेजको रूपमा यो कोइसन यहाँ रहेको छ त हेरौँ के कस्ता कोइसन्सहरू छन् पहिलो प्रश्नमा म गएँ समूह ए र समूह दुई बिच जोडा मिलाउनुहोस् भनेर भनिएको छ र जोडा मिलाउँ ल तपाईँलाई विभिन्न एक्सपर्टहरू यानि कि विशेषज्ञका विषयमा सोधिराखेको छ यहाँ कुन विशेषज्ञ को हुन् भनेर सोधेको छ है र अप्सन भनौँ त बिमलाजीले भन्नुभयो सी ल सबैभन्दा सुरुमा बिमलाजीले भन्नुभयो अमितजीले पनि डी भन्दै हुनुहुन्छ उत्तमजीले बी भन्नुभएको छ अरू कसैले केही भन्नु भएन ल मै भनिदिन्छु सुन्नु त्यसो भए है त हिम नदी विशेषज्ञ भनेर भक्त कायस्थलाई चिनिन्छ मुकेश कायस्थ होइन भक्त कायस्थ प्राइमेट्स विशेषज्ञ भनेको डाक्टर मुकेश चालिसे यिनले चाहिँ गलान्तै कन्जर्भेसन अवार्ड पनि पाएका छन् होइन बाँदर विशेषज्ञ भनेर पनि चिनिन्छ पुतली विशेषज्ञ भनेर मैयाजीलाई चिनिन्छ मैया पुतली मैया त पुतली खनाल के अरे मैया खनाल र वनस्पति विशेषज्ञ कमल महादेन त्यही भएर कुन सही भयो अप्सन नम्बर बी चाहिँ हाम्रो सही भयो क्लियर अप्सन नम्बर बिचे सही भयो यहाँ ठिक छ अब तपाईँलाई अरू अरू विशेषज्ञ पनि सोध्न सक्छ जस्तो चरा विशेषज्ञ को हो भनेर सोध्यो भने चरा विशेषज्ञ हेमसागर भलाल बाँदर विशेषज्ञ मुकेश चालिसे भ्यागुता र सर्पको विशेषज्ञ कालुराम खुम्बु है डक्टर कालुराम खुम्बु भनेको भ्यागुताको पनि र सर्प सर्प कालो हुन्छ त्यही भएर कालुराम खुम्बु भनेको सर्प विशेषज्ञ भ्यागुता विशेषज्ञ सरी शिल्प विशेषज्ञ भनेर करणबहादुरलाई चिनिन्छ कसलाई करण बहादुर शाहलाई सर्प सरी शिर्प विशेषज्ञ भनेर चिनिन्छ है अब यो सबै कुरा लेख्न अलिकति टाइम लाग्छ त्यही भएर मैले भनिदिएको हो तपाईँले यसो याद चाहिँ गर्नु होला है त इसुजी दुई नम्बरमा जाउँ नेपालमा निजी वन जङ्गल राष्ट्रियकरण ऐन कहिले जारी गरियो नेपालमा निजी वन जङ्गल राष्ट्रियकरण ऐन कहिले जारी गरियो भनेर प्रश्न सोधेको छ विक्रम सम्मत दुई हजार सात विक्रम सम्मत दुई हजार एघार विक्रम सम्मत दुई हजार तेह्र र विक्रम सम्मत दुई हजार चौध कुन चाहिँ सही उत्तर होला त ल भनौँ विच इज द करेक्ट एन्सर यसको सही उत्तर हुन्छ विक्रम सम्मत दुई हजार तेह्र यस अप्सन नम्बर सी चाहिँ हाम्रो सही हुन्छ है अब नेपालमा हाम्रो आर्थिक वर्ष दुई हजार उनासी अस्सीको तथ्याङ्क अनुसार कति वन क्षेत्र छ नेपालमा कुल वन क्षेत्र कति हो याद गर्नु ल पैँतालिस दशमलव तिन एक प्रतिशत कुल वन क्षेत्र भन्छौँ यसमा चाहिँ ठ्याक्कै ठुल्ठुला घना घना जङ्गलहरू भएका चाहिँ एक्कासी दशमलव छ नौ प्रतिशत हुन् र बुटियान क्षेत्रहरू तिन दशमलव छ दुई प्रतिशत हुन् यो जोड्दाखेरि पैँतालिस दशमलव तिन एक प्रतिशत नेपालको कुल वन बन क्षेत्र भनेर यसलाई भनिन्छ र रा सार्क राष्ट्रमा सार्क राष्ट्रमा सबैभन्दा धेरै वनजङ्गल भएको भुटान कुन हो भुटान बहत्तर दशमलव सात नौ प्रतिशत वन जङ्गल छ एक नम्बरमा नेपाल चाहिँ सार्ग राष्ट्रमा दोस्रो हो दोस्रो हो एकचालिस दशमलव छ नौ प्रतिशत र पाकिस्तान चाहिँ सबैभन्दा अन्तिममा पर्छ आठौँ नम्बरमा पाकिस्तान पर्छ सार्ग जसको एक दशमलव आठ प्रतिशत हो कुरो बुझ्यो द्याट इज करेक्ट एन्सर तिन नम्बरमा जाउँ बिमिस्टेकले प्राथमिकता तोकिएको कति क्षेत्र छन् र नेपालले कुन उपक्षेत्रको नेतृत्व गर्छ भनेर सोध्या छ तपाईँलाई अलिकति यो अगाडिको प्रश्न सोध्याएको छ है यो पनि तपाईँले यसो याद गर्नु पर्यो ल हेरौँ यहाँ बिमिस्टेकको प्राथमिकतामा तोकिएको कति क्षेत्र छन् र नेपालले कुन उपक्षेत्रको नेतृत्व गर्छ भनेर सोध्या छ भनौँ त कुन चाहिँ हुन्छ तपाईँलाई के लाग्छ होला यहाँ ए हुन्छ कि बी हुन्छ कि सी हुन्छ कि डी हुन्छ कुन चाहिँ हो यहाँ धेरैले ए भनिराख्नु भएको छ कसैले सी पनि भनिराख्नु भएको छ ए र सीको चाहिँ रेस्लिङ परिराखेको छ त यो रेस्लिङमा हाम्रो सी नम्बरले जित्छ है यसमा चाहिँ कसले जित्छ सी नम्बरले जित्छ त हाम्रो बिमिस्टेकको सोह्रवटा सहयोगका क्षेत्रहरू थिए र नेपालले गरिबी निवारण क्षेत्रको नेतृत्व गरेको थियो तर तर अहिले अहिले बिमिस्टेकमा सातवटा क्षेत्रहरू छन् सातवटा सहयोगका क्षेत्रहरू छन् कतिवटा अरे जम्मा सातवटा मात्रै छन् यो हाम्रो बिमस्टेकको पाँचौँ सम्मेलनले गरेको निर्णयअनुसार हो है सोह्रबाट अहिले सात पुगिसकेको छ अब यसमा नेपालले चाहिँ जनजन सम्पर्क नेपालले चाहिँ जनजन सम्पर्क भन्ने क्षेत्रलाई नेतृत्व गर्छ कुरो बुझियो व्यापारको क्षेत्र बङ्गलादेश वातावरणको क्षेत्र भुटान सुरक्षाको क्षेत्र इन्डिया कृषि क्षेत्र म्यानमार जनजन सम्पर्क नेपाल विज्ञान प्रविधि श्रीलङ्का कनेक्टिभिटी थाइल्यान्ड यी बिमस्टेकका सातवटा राष्ट्रहरूको कुरो कुरो बुझियो ल याद गरिराख्नु है चार नम्बरमा जाऊ सीरियल किलर चार्ल्स सोबराजलाई कहिले देश निकाला गरिएको थियो सिरियल किलर चार्ज सोभराज तपाईँले सुन्नुभयो होला होइन नाम कुन देशका नागरिक उनी नि फ्रान्सका है हुन चाहिँ जन्मेका भियतनाममा हुन् तर नागरिक चाहिँ फ्रान्सका हुन् यिनी यिनले चाहिँ बाह्रजनालाई मारेको भनेर बाह्रजना टुरिस्टहरूलाई नेपाल आएका टुरिस्टहरूलाई यिनले मारेका थिए चाल स्वराजले त्यही भएर यिनलाई सिरियल सिरियर किलर भनेको है सिरियल किलर त कहिले देश निकाला गरियो ल भन्नुहोस् त सी रविताजीलेसी सरिताजीलेसी इसुजीले चाहिँ फेरि ए बी होइन र भनेर भन्दै हुनुहुन्छ है त्यसको सही उत्तर भनेको पुस आठ गते हो पुस आठ गते हो इसुजी दुई हजार उनासी साल पुस आठ गते चाल सुजलाई देश निकाला गरियो दस वर्षसम्म अब चाल सुबराज नेपाल आउन पाउँदैनन् भन्ने कुरो छ कुरो जिउ फ्रान्सका नागरिक उनी अर्को जाउँ पाँच नम्बरको प्रश्न द्वितीय विश्वयुद्धमा आत्मसमर्पण गर्ने प्रथम र अन्तिम देश कुन हो ल द्वितीय विश्वयुद्धमा आत्मसमर्पण गर्ने पहिलो र अन्तिम देश कुन हो इटाली र जापान बुल्गेरिया र जर्मनी जापान र इटाली इटाली र पोल्यान्ड कुन चाहिँ होला टिकाजीले सी रविताजीले रोशन ए रोशनजीले ए भन्दै हुनुहुन्छ हाम्रो रिषभजीले पनि ए भन्दै हुनुहुन्छ एप्सोलोटले है तपाईँले भनेको एकदम सही छ इटाली र जापान सेकेन्ड वर्ल्ड वारमा इटालीले पहिलोपल्ट आत्मसमर्पण गर्यो भने जापानले अन्तिममा गऱ्यो दोस्रो विश्वयुद्धमा है यो दोस्रो विश्वयुद्धमा तर पहिलो विश्वयुद्धमा कुन हो त त्यसो भए पहिलो विश्वयुद्धमा सबैभन्दा सुरुमा आत्मसमर्पण गर्ने देश कुन हो बुल्गेरिया कुन चाहिँ हो बुल्गेरिया र अन्तिममा आत्मसमर्पण गर्ने कुन हो जर्मनी है यो चाहिँ पहिलो विश्वयुद्धको उज्यो ल छ नम्बरमा जाउँ विभिन्न जीवहरू र तिनीहरूको उत्पत्तिका आधारमा जोडा मिलान गरी सही सहीकोट छनौट गर्नुहोस् भनेर भनिराखेको छ है ल अब यहाँ तपाईँले जोडा मिलाएर छनौट गर्नु पर्यो अनि यहाँ लाइक र सेयर गर्न चाहिँ तपाईँले छोड्नु भएन है लाइक सेयर र फलो चाहिँ हजुरहरूले धमाधम रूपमा गर्नुपऱ्यो ल सबैजनाले एक एकचोटि फलो गरौँ त जो जो नयाँ हुनुहुन्छ उहाँहरूले सबैजनाले एकचोटि फलो गर्नुहोस् किनकि हामी डेली लाइभ क्लासमा आइरहेका हुन्छौँ तपाईँहरूले लाइभको नोटिफिकेसन पनि पाउनुहुन्छ त्यस कारणले गर्दाखेरि फलो चाहिँ सबैजनाले एक एकचोटि गरौँ त ल कसले गर्नु भएको छैन बटावट गरौँ ल है अनि फलो गरिसकेकाले चाहिँ सेयर र लाइक गरौँ फलो गरिसकेकाले के गरौँ सेयर र लाइक गरौँ ठिक छ चा? ल छ नम्बरको प्रश्नमा जाउँ यहाँ तपाईँलाई इतिहासबाट सोधेको छ अब मान्छेको इतिहास होइन यो पुरै भौगर्भिक इतिहासबाट सोधेको छ डाइनोसोरको उत्पत्ति कहिले भयो अरे डाइनोसोरको विकास विनाश कहिले भयो डा बाँदरको उत्पत्ति कहिले भयो घसने जीवको उत्पत्ति कहिले भयो भनेर सोधिराखेको छ त हेरौँ हेरौँ यहाँ डाइनोसोरको उत्पत्ति कहिले भयो मध्यजीव महाकल्प यो मध्यजीव है यहाँ महय भएको छ यो महय होइन मध्यजीव मध्यजीव भनेको मेसोजोइक इरा भन्छन् त मध्यजीव महाकल्प मेसोजोइक इराको क्लासिक कालमा भयो डाइनोसोरको विनाश कहिले भयो मध्यजीव महाकल्पको क्रेटाशेष कालमा भयो बाँदरको उत्पत्ति कहिले भयो नवजीव महाकल्प नवजीव महाकल्पको अल्पनूतन युगमा अल्पनूतन युगमा भयो घसर्ने जीवको उत्पत्ति कहिले भएको हो यो पनि मध्यजीव महाकल्पको ट्रासिक कालमै भएको हो त्यही भएर थ्री वान टू फोर थ्री वान टू फोर अप्सन नम्बर ए जानु पऱ्यो अप्सन नम्बर ए जानु पऱ्यो क्लियर डाइनोसोरको विकास चाहिँ कुनमा भयो भनेर भनौँ भने डाइनोसोरको विकास मध्यजीव महाकल्पको जुरासिक कालमा भयो त्यही भएर जुरासिक पिरियड भन्ने फिल्म पनि छ नि होइन कुरो बुझियो नि ल विकास भनौँ भने चाहिँ जुरासिक उत्पत्ति भनौँ भने त्रियासिक विनाश भयो खत्तम भयो लोप भयो भनौँ भने क्रिएतासियस सात नम्बरमा जाउँ नेपालको सबैभन्दा ठुलो तामाखानी कहाँ रहेको छ नेपालको सबैभन्दा ठुलो तामाखानी कहाँ रहेको छ तामाकोसीको किनार बुद्ध खोला चितवन त्रिशुली कहाँ चाहिँ होला ल भन्नुहोस् तामाखानी कहाँ होला दैनिसजीले बी भन्दै हुनुहुन्छ अञ्जनाजीले जी बी भन्दै हुनुहुन्छ यस एब्सोल्युटली है हाम्रो तामाखानी नेपालको सबभन्दा ठुलो तामाखानी कहाँ छ बुद्ध खोलामा छ अब हाम्रो बाह्र विसीमा पनि पाइन्छ बापसीमा पनि पाइन्छ इलाम डाँडामा पनि पाइन्छ बन्दीपुरमा छ मार्फामा छ सीमाखानीमा छ इलाम डाँडामा छ म्याग्दीमा छ तर धेरै चाहिँ कहाँ पाइन्छन् बुद्ध खोलामा पाइन्छ है सबैभन्दा सुरुमा उत्खनन गरिएको खनिज पदार्थ कुन हो सबैभन्दा सुरुमा उत्खनन गरिएको खनिज पदार्थ कुन हो तामा सबैभन्दा सुरुमा र सबैभन्दा धेरै नेपालमा सबैभन्दा धेरै उत्खनन गरिएको खनिज पदार्थ कुन हो धेरै धेरै भनौँ भने चुन ढुङ्गा लाइमस्टोन ढुङ्गा हाम्रो आर्थिक सर्वेक्षण दुई हजार उनासी असी अनुसार कुल जिडिपीको कति प्रतिशत योगदान खानी खनिज उत्खननले दिएको छ कुल जिडिपीको कति प्रतिशत योगदान जिरो पोइन्ट फाइभ वान पर्सेन्टेज कति हो जिरो पोइन्ट फाइभ वान पर्सेन्टेज दुई हजार उनासी असीको जिडिपीमा क्लियर छ कुरोकानी क्लियर छ सिमिलरली खनिज पदार्थको कडापन कुनै पनि खनिज पदार्थ कति कडा छ भनेर नाप्नु पऱ्यो भने कुन एकाइमा नापिन्छ मोज भन्ने एकाइमा मोज युनिट भन्छन् खनिज पदार्थको कडापन नाप्ने एकाइ सबैभन्दा कडा खनिज पदार्थ भनेको डायमन्ड हो हिरा हो र सबैभन्दा कम कडापन भनेको क्लियर त्रिकोण कहाँ पर्दछ बर्मुडा त्रिकोण कहाँ पर्दछ प्रशान्त महासागर आन्ध्र महासागर हिन्द महासागर कुमेरु महासागर कहाँ पर्छ बर्मुडा ट्रायङ्गल ल भन्नुहोस् प्रशान्त आन्द्र हिन्द र कुमेरु तुलसी विज्ञानजीले भन्नुभएको छ आन्ध्रा यस बर्मुडा कहाँ पर्छ आन्द्रामा पर्छ बर्मुडा ट्रायङ्गल भनेको आन्ध्र महासागरमा पर्छ है अमेरिकाको हाम्रो एउटा क्यालिफोर्नियाको टापु अर्को प्युटोरीको द्वीप र अर्को प्रशान्त महासागर यो तिनवटाबाट क्यालिफोर्निया प्युटोरीको र प्रशान्त महासागरको क्षेत्रबाट यसरी यो एउटा ट्रायङ्गुलर आकार बन्छ यसलाई बर्मुडा ट्रायङ्गल भन्छन् यो चाहिँ अहिले रहस्यमय क्षेत्र भनेर भनिन्छ यहाँ चाहिँ प्लेनहरू हवाईजहाज पानीजहाज गए भने सबै डुबेर गायब हुँदा रहेछन् होइन तर यसको रहस्य खुलिसकेको छ तपाईँले यसो युट्युबमा हेर्नु होला यहाँ हिक्जागोनल क्लाउडको कुराहरू गरिएको छ पानीको डेन्सिटीको कुराहरू पनि गरिएको छ एकचोटि हेर्नु होला ल यो रहस्य खुलिसकेका छ अहिले नौ नम्बरमा जाउँ शिवालिक पर्वत श्रृङ्खला मध्ये कुन स्थानमा पर्छ शिवालिक पर्वत श्रृङ्खला तलका मध्ये कुन स्थानमा पर्छ तराई प्रदेश तराई र भित्री मधेसको बिचमा हिमाली प्रदेश भित्री मधेस र हिमाली प्रदेशको बिचमा कहाँ पर्दछ होला शिवालिक पर्वत शृङ्खला कहाँ पर्दछ एबिसिडीमा कुन चाहिँ सही उत्तर हुन्छ यस yes. हाम्रो नाइनको डी भन्दै हुन्छ डी होइन हाम्रो अप्सन नम्बर बी भन्नु पऱ्यो है अप्सन नम्बर बी भन्नु पऱ्यो किनकि हिमाली प्रदेश त धेरै माथि भइहाल्यो है सो तराई र भित्री मधेसको बिचमा हामी के छ भन्छौँ शिवालिक पर्वत श्रृङ्खला छ भनेर भन्छौँ है याद गरिराख्नु पाकिस्तानदेखि म्यानमारसम्म फैलिएको यो पर्वत श्रृङ्गलालाई शिवालिक भनेर भन्छन् ठिक छ दस नम्बरमा जाउँ पाटनको कृष्ण मन्दिर निर्माण गर्न लगाउने राजा को हुन् पाटनको कृष्ण मन्दिर चाहिँ कसले बनाउन लगाएका हुन् प्रताप मल्ल सिद्धि नरसिंह मल्ल भूपतिन्द्र मल्ल लक्ष्मी नरसिंह मल्ल त यो सबैलाई थाहा होला हाम्रो शिखर शैलीमा निर्माण भएको शिखर शैलीमा निर्माण भएको पाटनको कृष्ण मन्दिर जुन चाहिँ एक्काइस गजुर भएको भनिन्छ कति गजुर अरे एक्काइस गजुर भएको यो चाहिँ विक्रम सम्मत विक्रम सम्मत सोह्र सय त्रियानब्बेमा ढुङ्गै ढुङ्गाले ढुङ्गै ढुङ्गाले सिद्धी नरसिंह मलले बनाउन लाउनु भएको थियो ढुङ्गाै ढुङ्गाले बनेको छ है यो कुरो बुझ्यो एकदम क्लियर हो एब्सोल्युटली लक्ष्मी नरसिंह मल्लले के बनाउन लगाए काष्ठ मण्डप है काष्ठ मण्डप त नाम गरेको मान्छेले बनाएको भनेर पनि भनिन्छ हाम्रो प्रताप मल्लले के भन्छन् हनुमानको मन्दिर त्यही भएर हनुमान ढोका भनेर भनिन्छ है हनुमान ढोका होइन अब भूपिन्द्र मल्लले के गरे न्यातपोल भूपिन्द्र मल्लले नेपालको सबैभन्दा अग्लो मन्दिर यो भक्तपुरमा छ न्यातपोल एक सय आठ फिट अग्लो छ त्यही भएर यसलाई पाँच तल मन्दिर पनि भन्छन् पाँचवटा तल्ला छ नेपालको सबैभन्दा अग्लो मन्दिर क्लियर छ कुरोकानी क्लियर छ एकदमै राम्रो गुड ल अब हजुरहरूले चाहिँ यदि लोकसेवाको क्लासहरू लिन चाहनुहुन्छ भने हाम्रो नम्बरमा यो नम्बरमा सम्पर्क गर्नुहोला ल नाइन एट फोर नाइन फाइभ नाइन फाइभ एट नाइन फाइभ लोकसेवाको आइक्यू र जिकीको क्लासहरू हाम्रोमा धमाधम दम रूपमा भइराखेको छ खरदार सुब्बा अधिकृत असह इन्सपेक्टर महिला विकास लगायत सम्पूर्ण सेवा संस्थानहरूको आइक्यू र जिक्यूको क्लासहरू धमाधम रूपमा भइरहेका छ हजुरहरूले यो नम्बरमा सम्पर्क गर्नुहोस् कल गर्दा पनि भयो अथवा वाट्सएप र भाइबरमा मेसेज गर्दा पनि भयो क्लियर छ ल अनि यहाँ मेसेज गरेर सोध्नु सर फी कति हो कहिलेबाट क्लास हुन्छ कसले पढाउनुहुन्छ कति महिनाको कोर्स हो यो सबै कुराहरू तपाईँले यो नम्बरमा गएर सोध्नु ल अर्को जाउँ महानन्द राष्ट्रिय साधक सम्मान दुई हजार बाइस कसलाई प्रदान गरियो कसलाई प्रदान गरियो खै अन्जनाजी मलाई पनि थाहा छैन हौ महामूर्ख अवार्ड कस्तोलाई दिइन्छन् र यहाँ चाहिँ के छ महानन्द साहित्य साधक सम्मान दुई हजार बाइस कसलाई प्रदान गरियो भनेर सोधिराखेको छ माया ठकुरी विप्लव ढकाल शारदा शर्मा र भूपाल राई कुन चाहिँ सही उत्तर होला यसको सही उत्तर कुन हो यसको सही उत्तर हो अप्सन नम्बर ए है अप्सन नम्बर ए माया ठकुरीलाई महानन्द साहित्य साधक सम्मान दुई हजार बाइस चाहिँ प्रदान गरियो ठिक छ म यो रिपिट गर्न अहिले सक्दिनँ होला तपाईँहरूले यसो गर्नुहोस् तपाईँले कसो गर्नुहोस् भने नि यदि तपाईँलाई यो भिडियो हेर्न मन लागेको छ भने नि हाम्रो एउटा युट्युब च्यानल छ कहाँ लोकसेवा प्रिपरेसन क्लास भन्ने युट्युब च्यानल छ यो युट्युब च्यानलमा गएर तपाईँहरूले यो सेटहरूको भिडियो हेर्न सक्नुहुन्छ यो एकचोटि युट्युब च्यानल सर्च गर्नुहोस् होइन त्यहाँ जिकेर आइकुको यस्तै सेट क्वेसन्सहरू सल्भ गरेर हामी थुप्रै भिडियोहरू हालेका छौँ तपाईँले त्यहाँबाट मजाले अध्ययन गर्न सक्नुहुन्छ हो कि होइन त हो ल म्यासेज के अरे यसलाई यो युट्युब च्यानललाई बरु एकचोटि हेर्नु एकचोटि युट्युबमा गएर है यसो मान्छेको जस्तो फोटो छ एउटा कार्टुन मान्छेको हेर्नु होला बाह्र नम्बरमा जाउँ नेपालमा कुल भूमिको कति प्रतिशत भूमि खेतीयोग्य रहेको छ एक लाख सडचालिस हजार एक सय एकासी वर्ग किलोमिटरको कति प्रतिशत भूमि खेतीयोग्य छ त नेपालमा खेती गर्न सकिन्छ सोह्र प्रतिशत बिस प्रतिशत एक्काइस प्रतिशत सत्र दशमलव सात नौ प्रतिशत कुन चाहिँ होला सही उत्तर सबैले डी भन्नुभएको छ है हाम्रो करिब करिब अठार जुङ्गा र होइन करिब करिब अठार भनेको सत्र दशमलव सात नौ प्रतिशत जमिन चाहिँ नेपालमा कृषियोग्य जमिन छ टोटल एक लाख सडचालिस हजार एक सय एकासी वर्ग किलो मध्ये अनि अर्को कुरो यो जति छ नि यदि यसलाई हन्ड्रेड पर्सेन्ट मान्ने हो भने सत्र दशमलव सात नौ पर्सेन्टलाई हन्ड्रेड पर्सेन्ट मान्ने हो भने सिँचाइ पुगेको जमिन चाहिँ कति छप्पन्न छा? प्रतिशत छप्पन्न प्रतिशतमा सिँचाइ पुगेको छ खे टोटल खेतीयोग्य जमिन मध्ये छप्पन्न प्रतिशतमा सिँचाइ पुगेको छ र यो छप्पन्न प्रतिशत सिँचाइ पुगेकोलाई यदि हन्ड्रेड पर्सेन्ट मान्ने हो भने यसको पैँतिस पर्सेन्टमा चाहिँ बाह्रै महिना बाह्रै काल सिँचाइको व्यवस्था छ बाह्रै महिना बाह्रै काल है त ल तेह्र नम्बरको प्रश्नमा जाउँ सल्फोन थेरापी सल्फोन थेरापीको प्रयोग के को उपचारमा गरिन्छ सल्फोन थेरापीको प्रयोग के को उपचारमा गरिन्छ कलेजो कुष्ठरोग क्यान्सर र मृगौला के को उपचारमा गरिन्छ होला उचिया बी क्रेजी बी उषा बी अर्चना बी सुप्रिया जिलेबी लिलाजीले टी भनिदिनुभयो लिलाजीले डी भनिदिनु भयो है त यसको मृगौला होइन कुष्ठरोग हो के हो यो कुष्ठरोग ल्याप्रोसी भन्छन् क्या के भन्छन् अङ्ग्रेजीमा ल्याप्रोसी भनेर भन्छन् त कुष्ठरोगको लागि थेरापी हो यस्ता धेरै छन् अरू पनि भनिदिन्छु तपाईँ म लेख्दिनँ ल म भनिदिन्छु तपाईँले सुन्नु होला ध्यान दिएर यदि लेख्न भ्याउनु भएन भने लोकसेवा प्रिप्रेसन क्लास भन्ने युट्युब च्यानलमा गएर चाहिँ हेर्नु है ल डर्स भन्ने प्रविधि डाइरेक्टली अब्जर्भ ट्रिटमेन्ट सर्ट शौर्क। सर्टक्रोस डर्स भनेको क्षयरोग डर्स भनेको क्षयरोगको लागि वाइडल टेस्ट टाइफाइडको लागि एआरटी एन्टाइट्रोबियल थेरापी भन्छन् एचआइबी एड्सको लागि ट्याट थेमेटिक एपरसेप्सन टेस्ट मनोविज्ञानको लागि सीबीसी कम्प्लिट ब्लड काउन्ट एनेमियाको लागि ईसीजी इसिजी भनेको इलेक्ट्रोकार्डियोग्राम यो चाहिँ मुटुको लागि पीएसए प्रोस्टेट स्पेसिफिक एन्टिजिन भन्छ प्रोस्टेट ग्ल्यान्डको लागि पिइटी पोजिट्रोन इमिसन्टोमोग्राफी भन्छ क्यान्सरको लागि ओआरटी ओरल रिहाइड्रेसन थेरापी भन्छ डाइरियाको लागि छेरपाटीको लागि एएमटी आर्टिमिसियन मोनोथेरापी भन्छ यो चाहिँ औँलोको लागि मलेरियाको लागि क्लियर मैले अब कति भने है तपाईँले कति टिप्नु भयो ल चौध नम्बरको प्रश्नमा जाउँ द्याएको कुन भनाइ सत्य होइन कुन चाहिँ भनाइ सत्य होइन त ल भन्नुहोस् गर्भवती मैलाले कम्तीमा पल्ट एनिनेटल चेकअप गराउनु पर्दछ एनिनेटल भनेको चाहिँ के हो भने अब गर्भवती भएको बेलामा भनेको होइन पोस्ट नेटल भनेको बच्चा पछि प्रिनेटल भनेको अगाडि त गर्भवती महिलाले पल्ट गराउनु पर्छ यो ठिक छ आयोडिन नामको तत्त्वको कमीले देखा पर्ने समस्या गलागाँ हो गोइटर रोग हो ठिक छ के भन्दा बढी औषधि प्रयोग गर्दा देखा पर्ने असरलाई टक्सिसिटी भनिन्छ यो पनि ठिक छ पुरुषमा पाइने क्रोमोजोम एक्सएक्स हो एक्स यो चाहिँ गल्ती छ यो चाहिँ गल्ती छ त्यही भएर हाम्रो अप्सन नम्बर डी चाहिँ ठिक भयो होइन पुरुषमा पाइने क्रोमोजोम भनेको यक्सवाई क्रोमोजोम हो पुरुषमा यक्सवाई महिलामा एक्सएक्स पाइन्छ मान्छेको शरीरमा तेइस जोडी तेइस जोडी क्रोमोजोम पाइन्छ छ्यालिसवटा यो तेइस मध्ये बाइस जोडी क्रोमोजोमलाई अटोजोम भन्छ के भन्छ अटोजोम्स भनेर भन्छ भने बाँकी रहेको एक जोडीलाई क्रोमोजोम भन्छ के भन्छ सेक्स क्रोमोजोम यानि कि केटा हो कि केटी हो भनेर लिङ्ग छुट्याउने सेक्स क्रोमोजोम पन्ध्र नम्बरको प्रश्नमा जाउँ राष्ट्रिय कविता महोत्सव दुई हजार उनासीमा प्रथम हुने कवि को हुन् राष्ट्रिय कविता महोत्सव दुई हजार उनासीमा प्रथम हुने कवि को हुन् यात्री प्रसाद प्रकाश पाण्डे टिकात्रेय टिकाराम सिलवाल सीता तुमखेवा को हुन् त यसको सही उत्तर टिका आत्रेय है अब यो समसामयिकसँग रिलेटेड कुराहरू हो राष्ट्रिय कवि महोत्सव दुई हजार उनासीको हाम्रो यो कवितामा यो महोत्सवमा पहिलो हुने कवि टिका आत्रेय हुन् है सोह्र नम्बरमा जाउँ तलका मध्ये गलत भनाइ छान्नुहोस् ल गलत भनाइ छान्नु त कुन चाहिँ हुन्छ होला गलत भनाइ रातो रक्त कोशीका आरबिसी सबैभन्दा लामो समयसम्म बाँच्न सक्छ दारी काट्दा कन्भेक्स ग्लासको प्रयोग गरिन्छ भिटामिन ईको कमीले प्रजनन क्षमताको कम हुन्छ केसर फुल फुलको पुष्प केसर स्टिगमा हो बोलो जुवा केसरी भन्दैन त केसर फुलको पुष्प यो जुन केसर छ त्यो भनेको चाहिँ स्टिगमा हो भनेर सोधिराखेको छ भनिराखेको छ कुन चाहिँ गलत हुन्छ होला यसमा बी पनि भनिराख्नु भएको छ सी पनि भनिराख्नु भएको छ है त हेर्नु यहाँ हाम्रो आरबिसी भनेको नब्बेदेखि एक सय बिस दिनसम्म बाँच्छ होइन यो ठिक छ यो गल्ती छैन यो ठिक छ भिटामिन ईको e कमीले यो पनि ठिक छ भिटामिन ईलाई e ब्युटी भिटामिन पनि भन्छन् यो पनि ठिक छ स्टिकमा हो तर यो चाहिँ गल्ती छ चा। अप्सन नम्बर बी चाहिँ गल्ती छ यो याद गर्नुहोस् दारी काट्दाखेरि अलिकति दाढी ठुलो देखिनु पऱ्यो नि त होइन जुम गर्नु पऱ्यो नि त दाढी काट्दाखेरि त काट्छ छाला काट्यो भने त गयो त्यही भएर यो ठुलो चाहिँ केले बनाउँछ भन्दाखेरि कन्भेक्स लेन्सले बनाउँछ केले बनाउँछ कन्भेक्स लेन्स कन्भेक्स लेन्सको प्रयोग गरिन्छ अथवा भनौँ कन्केभ ग्लासको प्रयोग गरिन्छ अथवा भनौँ कन्केभ मिररको प्रयोग गरिन्छ कुरो बुझ्यो दारी काट्दाखेरि कन्भेक्स लेन्सको प्रयोग गरिन्छ कन्केभ ग्लासको प्रयोग गरिन्छ कन्केभ मिररको प्रयोग गरिन्छ यहाँ तर यहाँ के छ कन्भेक्स ग्लास छ त्यही भएर यो गल्ती छ कुरो बुझ्यो नि त यहाँ यहाँ ध्यान दिनु है यदि यहाँ ग्लास नभएर लेन्स भनेको भए फेरि ठिक हुन्थ्यो ठिक हुन्थ्यो तर यहाँ ग्लास भनेको छ कुरो बुझ्यो यसरी बुझ्नुपर्छ कुरालाई कन्भेक्स र कन्केभ भनेर मात्रै घोक्ने होइन कन्भेक्स लेन्स भनेर घोक्ने हो कन्भेक्स लेन्स भयो भने कन्केभ ग्लास हुन्छ है ल सत्र नम्बरको प्रश्नमा जाउँ विभिन्न भिटामिनहरूको कमीका कारणले कुन कुन रोग लाग्छ भनेर रो तपाईँहरूलाई सोधिराखेको छ है यहाँ जोडा मिलाउन सोधिराखेको छ तपाईँलाई भिटामिनबाट अलिक प्रश्नहरू चाहिँ राम्रै तरिकाले सोधिराख्या हामीले पाउँछौँ है ल भनौँ त कमेन्ट गरौँ कुन चाहिँ हाम्रो सही उत्तर हुन्छ होला यहाँ कुन चाहिँ सही हुन्छ त सबैले यसो फलो पनि गरौँ न सेयर फलो पनि गर्नुपऱ्यो नि यहाँ तपाईँहरूले होइन भनौँ न ल यहाँ हेर्नुहोस् बेरी बेरी रोग भनेको भिटामिन बी वानको कमीले लाग्छ कुन वान अरे बिवानको कमीले बेरी बेरी भनेको चाहिँ गिजाबाट रगता हुने भिटामिन सीको कमीले रिकेट्स भनेको हड्डी खुड्डी पुरै बाङ्गो हुने भिटामिन को कमीले रतन्दो भनेको हरियो साग नखाएपछि भिटामिन को कमीले त्यही भएर टु थ्री फोर अप्सन नम्बर डी चाहिँ हाम्रो सही उत्तर हुन जान्छ ठिक छ अप्सन नम्बर डी हाम्रो सही उत्तर भयो अब अरू पनि छन् म भनिदिन्छु अरूहरू तपाईँले यसो याद गरिराख्नुहोस् है अरू म भनिदिन्छु पेलेग्रा पेलेग्रा भन्यो भने भिटामिन बी थ्रीको कमीले पेलेग्रा भनेर भनौँ भने पेलेग्रा भिटामिन बी थ्रीको कमीले पेलेग्रा भन्ने रोग लाग्छ पेरिस्थेसिया प्यारेस्थेसिया भनेर भनौँ भने भिटामिन बी फाइभको कमीले लाग्छ छालाजन्य रोग भन्यो भने भिटामिन बी सेभेनको कमीले लाग्छ छालाजन्य रोग है अर्को हाम्रो रक्तस्राव भनेर भनौँ भने भिटामिन के को कमीले रक्तस्राव लाग्छ रक्तस्राव कुरो ला। बुझ्यो ल यति कुरोहरू तपाईँले यसो याद गरिराख्नुहोस् सिमिलरली हाम्रो शरीरमा जिङ्क धेरै भयो भने जिङ्क जींक... सरी जिङ्कको मात्रा कम भयो भने के हुन्छ हामीलाई सुगर लाग्छ किनकि जिङ्कको मात्रा कम भयो भने इन्सुलिन हर्मोन बन्दैन इन्सुलिन हर्मोन नबने बनेन भने सुगर रोग लाग्छ डायबिटिज लाग्छ है याद गर्नुहोस् फलामको कमी भयो भने एनेमिया लाग्छ फलामको कमी हुँदाखेरि एनेमिया लाग्छ ल ला। खरदारको एक्जाम असोज छ गते छ उत्तमजी छ गते छ ल अरू पनि सुन्नु है त म भनिदिन्छु अरू पनि भनिदिन्छु तपाईँहरूको लागि अलिक इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू म भनिदिन्छु आरबिसी है यो आरबिसीको कमीले कुन रोग लाग्छ आरबिसीको कमीले कमीले लाग्छ एनेमिया के लाग्छ एनेमिया रक्त अल्पदा आरबिसी धेरै भयो भने पोलिसाइथेमिया आरबिसी धेरै भयो भने पोलिसाइथेमिया कम भयो भने एमनेमिया डब्लुबिसी धेरै भयो भने ल्युकेमिया डब्लुबिसी धेरै भयो भने ल्युकेमिया डब्लुबिसी कम भयो भने धेरै भयो भने ल्युकेमिया कम भयो भने लिउकोपेनिया लिउकोपेनिया हाम्रो प्लेटलेट्स प्लेटलेट्स धेरै भयो भने थ्रोम्बोसाइटोसिस थ्रोम्बोसाइटोसिस र कम भयो भने थ्रोम्बोसाइटोपेनिया थ्रोम्बो साइटो साइटोपेनिया ल यो पनि याद गरिराख्नु है यतापट्टिको बढी भयो भने यतापट्टिको कम भयो भने ल अर्को सत्र नम्बरको अठार नम्बरको प्रश्नमा जाउँ सामुद्रिक आदि सामुद्रिक आदिको विभिन्न फरक फरक नामहरूबारे विचार गर्नुहोस् भनेर भनिराखेको छ हाम्रो अब सामुद्रिक आदिहरूको चाहिँ फरक फरक नाम छ विभिन्न ठाउँमा विभिन्न नामले सामुद्रिक आदिहरूलाई सम्बोधन गर्ने चलन छ त कुन ठाउँको सामुद्रिक आदिलाई के भनिन्छ भनेर क्वेसन यहाँ सोधिराखेको छ है हामीलाई ल भन्नु त जोडा मिलाउँ त पटापट कुन चाहिँ सही उत्तर हुन्छ होला कुन हुन्छ होला यहाँ हेर्नुहोस् उत्तर आन्ध्र महासागर र पूर्व प्रशान्त महासागरी क्षेत्रमा हुरीकेन नामले चिनिन्छ यो एकदम ठिक छ यो भनेको हाम्रो खासमा अमेरिका नर्थ अमेरिकातिर हो उत्तर पश्चिम प्रशान्त महासागर क्षेत्रमा टाइफुन भन्छन् यो ठिक छ यो टाइफुन भनेपछि बुझ्नु पऱ्यो चाइना र जापानतिरको भयो हिन्द महासागर भनेको बङ्गालको खाडी साइक्लोन भन्छ यो पनि ठिक छ दक्षिण प्रशान्त महासागरमा हुलीविली भनेको यो अस्ट्रेलियातिर होलीविली भन्छ यो पनि ठिक छ त्यही भएर अप्सन नम्बर एडीमा जानु पऱ्यो हाम्रो चारैवटा के छ ठिक छ है त चारैवटा एकदम ठिक छ ल अर्को प्रश्नमा जाउँ त्यसो भए अब तलका भनाइ हेर्नु हो ल हेर्नुहोस् त यो भनाइहरू हेर्नुभयो हेर्नु त मजाले आँखा अलि च्यातिर हेरौँ भित्री मधेसमा आठ जिल्ला छन् कालिका भगवती मन्दिर र जैमिनी घाट बाग्लुङ जिल्लामा पर्छ कञ्चनजङ्घा हिमाललाई नेपाल हिमाल पनि भनिन्छ कुन ठिक कुन बेठीको ल अप्सन नम्बर एबिसिटीमा एउटा पत्ता लगाउनु पऱ्यो तपाईँले टिक लगाउनु पऱ्यो एबिसिटीमा कुन चाहिँ सही हुन्छ रिजुजीले बी उत्तमजीले बी मनुजीले बी भन्दै हुनुहुन्छ युजर जीले डी सुषमाजीले डी भन्दै हुनुहुन्छ ल हेर्नु यहाँ अप्सन नम्बर बी हुन्छ है भित्री मधेसमा आठवटा होइन सातवटा जिल्ला पर्छ सातवटा जिल्ला यो पनि ठिक छ यो पनि ठिक छ त यो भित्री मधेसको साउवाला जिल्ला कुन कुन हो दासीले सु गरेर पिङमा मची मचिछिन् होइन सु मची मचीन् दाङ सिन्धुली सुर्खेत मकवानपुर चितवन उदयपुर र नवलपुर सु मची उन् कुरो बुझ्यो यो हाम्रो क्षेत्रफलको आधारमा क्रम पनि हो ठुलोदेखि सानोको क्रम पनि यही हो दासी सु दासिसु उन सातवटा है यो याद गर्नु ल यो क्षेत्रफलको आधारमा क्रम पनि छ यहाँ दासी सु मची उन अब कसैले यहाँ उसी मची नदास भन्नुहुन्छ कसैले उदासी चिसु मन भन्नुहुन्छ मैले चाहिँ यो क्षेत्रफलको आधारमा क्रम अनुसार मिलाइदिएको छु दासी सु दासिसु मचिउन् दासीहरू सु गरेर पिङमा मचिउन् भनेर याद गर्नुहोस् बिस नम्बर नेपाल सरकारले डाँफे लाली र सिमरिक रङलाई राष्ट्र चिन्हको रूपमा कहिले घोषणा गर्यो नेपाल सरकारले डाफे लाली गुराँस र सिमरिक रङलाई राष्ट्र चिन्हको रूपमा कहिले घोषणा गर्यो एक्काइस असार बिस दुई हजार बिस असार उन्नाइस दुई हजार उन्नाइस पुष एक विक्रमसम्म दुई हजार उन्नाइस असार बिस कुन चाहिँ सही सहित हुन्छ होला उत्तम सी सरिता जीलेबी गीतुजीले बी युजर जिलेसी सुनिताजीले बी प्रियाजीले डी कुसानजीले बी कुलमगर जी सी तो यहाँ एबीसीडी सब को आईरा मतमतांतर आईरा तो इसको सही उत्तर चाहिए अप्सन नंबर डी ऑप्शन नंबर डी हो विक्रम समार उन्नाइस साल असार बीस गते उन्नाइस बीस याद करनाइस बीस तु तो हजार उन्नाइस असार बीस में राष्ट्रिय चरा डाँफे राष्ट्र फुल्लाली गुराँस र राष्ट्रिय रङ सिमरिक भनेर भनियो अब हाम्रो संविधानमा कहाँ भनिएको छ यो कुरा संविधानमा कहाँ भनिएको छ त यो कुरा भन्दाखेरि संविधानको प्रारम्भिक भाग भन्छौँ भनेको भाग एकको धारा नम्बर नौमा संविधानको भाग एकको धारा नम्बर नौमा यो भनिएको छ कि नेपालको राष्ट्रिय चरा डाँफे हो नेपालको राष्ट्रिय फुलसलाली गुराँस हो नेपालको राष्ट्रिय रङ सिमरिक हो भनेर भनिएको छ है कुरो बुझ्यो एक्काइस नम्बरको प्रश्नमा जाउँ समूह क र समूह खबाट उपयुक्त जोडा मिलाइ सही उत्तर छान्नुहोस् भनेर भनिराखेको छ अलिकति यहाँ तपाईँहरूलाई चर्चित क्षेत्रहरू दिइराखेको छ जोडा मिलाउनु पऱ्यो कुन चाहिँ कुन प्रदेशमा जिल्ला पनि सोधेको छैन क्या तपाईँहरूलाई सजिलो सोधेको छ प्रदेश भनेर भन्नु पऱ्यो कुन प्रदेशमा छ त हेर्नुहोस् यहाँ यो बहुत सजिलो छ हलेसी महादेव कोसी प्रदेशमा कुन जिल्ला भनेर सोधो भने खोटाङ कुन जिल्ला खोटाङ सिमरनगढ भनेर भनौँ भने बारा जिल्ला कुन प्रदेश मधेस प्रदेश कुन जिल्ला अरे बाराको सिमरनगढ रुबी भ्याली भनेर भने बागमती प्रदेश रुबी भ्याली बागमती प्रदेश कुन जिल्ला भनेर भने धादिङ कुन जिल्ला धादिङ पन्चासे भनेर भनौँ भने यो ताल पनि छ क्या एउटा भने गण्डकी प्रदेश कुन जिल्ला स्याङ्जा पर्वत र कास्की स्याङ्जा पर्वत र कास्की स्याउ पका भने जस्तो स्यापका ल स्यापका है कुन सही भयो थ्री सरी थ्री टू वान फोर थ्री टू वान फोर भने कहाँ छ अप्सन नम्बर सीमा छ अप्सन नम्बर सी सही भयो ठिक छ ए थ्री बी टू ए सरी अप्सन नम्बर डी ए चाहिँ सही छ अप्सन नम्बर ए चाहिँ सही भएछ होइन ल बाइस नम्बरको प्रश्नमा जाउँ गुरुङ जातिको घरको भित्तामा कोरिने एक प्रकारको भित्ते चित्रलाई के भनिन्छ गुरुङ जातिको घरको भित्तामा कोरिएको एक प्रकारको भित्ते चित्रलाई के भनिन्छ भित्ते चित्र पुराती चित्र पौभा चित्र थान्का चित्र के भन्छन् भित्ते पुराती पौबा थान्का इसुजीले बी चापा चापा गाईजीले सी निर्मलाजीले डी सिङ्गल डी लक्ष्मीजीले बी सरिताजीले फेरि सी त याद गर्नु गुरुङ जातिको भित्तामा लगाउनेलाई के भन्छन् पुराती गुरुङ जातिको भित्तामा बनाउने चित्रलाई के भनिन्छ पुराती भनेर भनिन्छ ठिक छ थारू जातिको भित्तामा लगाउने चित्रलाई के भन्छन् मोखा के भन्छन् मोखा मोखा भनेर भन्छन् थारू जातिको हो यो चाहिँ अनि हाम्रो यो जनकपुर एरियाहरूको मैथिल मैथिल समुदायहरूले लगाउनेलाई के भनिन्छ मधुबनी यिनीहरूको भित्तचित्रलाई चाहिँ के भन्छन् मधुबनी भन्छन् यो चाहिँ मिथिला क्षेत्रको है ल यो पौवा चित्र थानका चित्र भनेको चाहिँ के हो भने नि कपडामा बनाउने चित्र हो पौवा भनेको थानका भनेको दुइटै नेवार भाषामा पौवा भन्छन् तिब्बती भाषामा थान्का भन्छन् तेइस नम्बरको प्रश्नमा जाउँ र तेइस नम्बरको प्रश्नमा जानुभन्दा अगाडि तपाईँहरू सबैजनाले एकचोटि लाइक र सेयर गर्नुहोस् त नगरेको धेरै भयो गरौँ गरौँ लाइक र सेयर अनि फलो गरौँ त ल सबैजनाले मजाले युट्युब च्यानल नै भेटिएन ल यो त बडा गाह्रो भयो त हो युट्युब च्यानल भेटिएन भने त एकचोटि राम्ररी खोज्नुहोस् है, गार है लोकसेवा प्रिपरेसन क्लास भन्ने छ म खोज्ने म भेट्ने पनि बनाइदिउँला अहिले एकछिनमा गर यसमा छ है यो सबै भिडियोहरू मैले त्यसमा हालिदिएको छु ल एकचोटि खोज्दै गर्नु होला म पछि अहिले गएर मिलाइ पनि दिन्छु तपाईँ यसो तल तल हेर्दै जानु लोकसेवा प्रिप्रेसन क्लास भन्ने छ सेतो ब्याकग्राउन्डमा एउटा मान्छे चाहिँ लोकसेवा पढे जस्तो छ फोटो त्यस्तो छ है र हजुरहरूले यदि क्लासहरू लिन चाहनुहुन्छ भने हाम्रो लोकसेवाको आइक्यू र जिकेका क्लासहरू भइरहेका छन् धमाधम रूपमा भइराखेका छन् हजुरहरूले यो नम्बर है नाइन एट फोर नाइन फाइभ नाइन फाइभ एट नाइन फाइभ यो नम्बरको वाट्सएप र भाइबरमा मेसेज गर्नुहोला वाट्सएपमा अथवा भाइबरमा क्लासको बारेमा सम्पूर्ण इन्फर्मेसनहरू तपाईँले लिन सक्नुहुन्छ खरदार सुब्बा अधिकृत हाम्रो असै इन्सपेक्टर लगायत विभिन्न सेवा संस्थानको क्लासेसहरू धमाधम रूपमा भइराखेका छ तपाईँले क्लास लिनुभयो भने रेकर्डेड भिडियोजहरू पनि पाउनुहुन्छ नोट्सहरू पनि पाउनुहुन्छ प्र्याक्टिस गर्नको लागि क्वेसन सिटहरू पनि पाउनुहुन्छ सो तपाईँले चाहिँ ढिलो नगर्नुहोला है आइक्यू र जिकेको फुल कोर्स हुन्छ फुल कोर्स क्लियर तेइस नम्बरको प्रश्नमा जाउँ चमेलिया जलविद्युत आयोजना कुन जिल्लामा सञ्चालित छ चमेलिया जलविद्युत आयोजना कुन जिल्लामा सञ्चालित छ वजाङ दार्चुला मकवानपुर रसुवा कुन जिल्लामा छ होला चमेलिया हजुर नाग दाँड सुकाको पनि हुन्छ नि अक्टोबरजी हुन्छ हुन्छ हाम्रो नम्बरमा चाहिँ तपाईँले म्यासेज गर्नुहोला नि है ल त यो हाम्रो दार्चुला जिल्लामा छ चमेलिया कहाँ छ दार्चुला जिल्लामा छ चालिस मेगावाट है सरी तिस मेगावाट चालिस भन्नु आएछ तिस मेगावाड यो पोटेन्सियल क्यापासिटी भएको चमेलिया जलविद्युत आयोजना दार्चुला जिल्लामा छ निम्नलिखित कथनहरू विचार गर्नुहोस् यी कथनहरू चाहिँ विचार गर्नु पर्यो है तपाईँहरूले संयुक्त राष्ट्र राष्ट्रसङ्घको सुरक्षा परिषदमा पन्ध्र सदस्य छन् पन्ध्र सदस्य अन्तर्राष्ट्रिय मुद्रा कोष संयुक्त राष्ट्र राष्ट्रसङ्घको प्रमुख अङ्ग हो नेपाल संयुक्त राष्ट्र राष्ट्रसङ्घको सदस्य उन्नाइस सय पचपन्नमा भएको थियो कुन चाहिँ सही उत्तर हुन्छ ल विच इज द करेक्ट एन्सर ल भन्नु विवेकजीले डी उत्तमजीले ए उषाजीले ए डेनिसजीले बी भन्दै हुनुहुन्छ त यहाँ हेर्नुहोस् सुरक्षा परिषदमा पन्ध्रवटा सदस्य छन् पाँचवटा भिटुबार कन्ट्री छन् दसवटा टेम्पोररी कन्ट्रीहरू छन् यो ठिक छ नेपाल पनि दुईचोटि सुरक्षा परिषदको सदस्य भइसक्यो हो अन्तर्राष्ट्रिय मुद्रा कोष भनेको प्रमुख अङ्ग होइन प्रमुख अङ्ग त महासभा हो महासभा अनि नेपालले उन्नाइस सय पचपन्न डिसेम्बर चौध कहिले अरे उन्नाइस सय पचपन्न डिसेम्बर चौधमा युएनओको सदस्यता पायो नेपाल सँगसँगै सोह्रवटा देशहरूले सदस्यता पाएका थिए त्यही भएर यो घटनालाई प्याकेज डिल पनि भनिन्छ सार्कको श्रीलङ्का सार्कको श्रीलङ्का आसियनको लाओस र कम्बोडियाले नेपालसँगै उन्नाइस सय पचपन्न डिसेम्बर चौधमा युएनओको सदस्यता प्राप्त गरेको हुन् ठिक छ याद गरिराख्नुहोस् तपाईँहरूले ल अनि यो अन्तर्राष्ट्रिय मुद्रा कोषको बारेमा म केही कुराहरू भन्छु है यो अन्तर्राष्ट्रिय मुद्रा कोषको हेड क्वार्टर कहाँ छ अमेरिकाको वासिङटन डिसीमा छ यो एउटा विशिष्टीकृत संस्था हो युएनओको जम्मा जुमी सत्रवटा विशिष्टीकृत संस्था छन् त्यो मध्ये अन्तर्राष्ट्रिय मुद्रा कोष इन्टरनेसनल मोनिटरी फन्ड आइएमएफ एउटा हो यसको हेड क्वार्टर अमेरिकाको वासिङटन डिसीमा छ नेपालले कहिले सदस्यता लियो भनेर तपाईँलाई दुईचोटि सोधेको छ उन्नाइस सय एकसट्ठी सेप्टेम्बर छमा नेपालले यसको सदस्यता लियो अन्तर्राष्ट्रिय मुद्रा कोषको अन्तर्राष्ट्रिय मुद्रा कोषले एउटा पैसा निकाल्छ त्यो पैसालाई भनिन्छ पेपर गोल्ड पेपर गोल्ड निकाल्नको लागि एसडिआर चाहिन्छ स्पेसल ड्रोइङ राइट चाहिन्छ त्यही भएर आइएमएफको अन्तर्राष्ट्रिय के अरे आइएमएफले निकाल्ने पैसालाई के भनिन्छ भनेर भनौँ भने पेपर गोल्ड भनेर भन्नु पऱ्यो है आइएमएफलाई वर्ल्ड ब्याङ्कको बहिनी सङ्गठन पनि भनिन्छ वर्ल्ड ब्याङ्कको बहिनी सङ्गठन भनेको कुनै अन्तर्राष्ट्रिय मुद्रा कोष किनकि वर्ल्ड ब्याङ्कको सदस्यता नलिकन आइएमएफको सदस्यता लिन पाइँदैन ठिक छ पच्चिस नम्बरमा बाह्र मासे नाच कुन समुदायको हो बाह्र मासे नाच कुन समुदायको हो लिम्बू तामाङ थारू र सतार बाह्र मासे नाच कुन जातिको हो त मुनाजीले सी कान्छीजीले सी सबैले सी थारू भन्दै हुनुहुन्छ है एब्सोल्युटली हाम्रो थारूहरूकै हो थारूहरूको धेरै छ लट्ठी नाच तरबार नाच झुर्मी नाच मयूर नाच सखिया नाच जाट जटिनी नाच तिन मासा नाच बाह्र मासा नाच, सब नाच।, नाच यो सबै थारूहरूको ना? नाच क्लियर झाँगहरूको कर्मा धर्म भन्छन् राईहरूको चण्डी नाच भन्छन् बाहुनहरूको यो हुड्का हनुमान सङ्गिनी बालन रत्त्यौली झ्याउरे यो बाहुन छेत्रीहरूको भयो होइन ल सतारहरूको दसैँ नाच छब्बिस नम्बरमा जाउँ लेप्चा संग्रहालय कुन जिल्लामा अवस्थित छ लेप्चा संग्रहालय कुन जिल्लामा अवस्थित छ इलाम पास्थर सभा सोलुखम्बु इलाम पास्थर सङ्ख्वासभा सोलुखम्बु कहाँ छ त यो युजरजीले इलाम खड्काजीले इलाम मुनाजीले इलाम सबैजनाले इलाम म पनि इलाम त इलाममा छ लेप्चा संग्रहालय कहाँ छ इलाममा छ सर्प सङ्ग्रहालय कहाँ छ सर्प सङ्ग्रहालय सर्प सर्पसङ्ग्रहालय झापाको दमक कहाँ छ झापामा छ हात्ती सङ्ग्रहालय कहाँ छ हात्ती सङ्ग्रहालय मकवानपुरमा छ हात्ती सङ्ग्रहालय मकवानपुर अर्को हाम्रो यो वन्यजन्तु सङ्ग्रहालय कहाँ छ वन्यजन्तु यो चाहिँ हेटौडा होइन मकवानपुरमै पर्छ हेटौडामा छ वन्यजन्तु सङ्ग्रहालय थाहा पाइराख्नु ल अलिअलि सत्ताइसमा जाउँ विश्वको सबैभन्दा पुरानो खेल कुन हो विश्वको सबैभन्दा पुरानो खेल कुन चाहिँ हो फुटबल हकी बास्केटबल र पोलो कुन चाहिँ होला विश्वको सबैभन्दा पुरानो खेल त्यो हो पोलो यस एब्सोल्युटली हाम्रो पोलो हो यो पोलोमा चाहिँ हरेक टिममा चार सयजना हुन्छन् हरेक टिममा के हुन्छन् चार सयजना हुन्छन् खासमा यो पोलो भनेको चाहिँ घोडामा चढेर खेल्ने हो अर्को हात्ती पोलो भन्ने हुन्छ त्यसमा पनि त्यही हो हात्तीमा चढेर खेल्ने हो सबैभन्दा पुरानो खेल हो पोलो है यो पिचमा खेल्छन् ल अठाइस नम्बरको प्रश्नमा छौँ लोक सेवा आयोगको लोगोको डिजाइनर को, लोग को, लोगो को, को हुन् लोक सेवा आयोगको लोगोको डिजाइनर को, लोगो को, को हुन् बी फर्म केन्जो टाँगे माधव पौडेल माधव रेग्मी को होला लोकसेवाको तपाईँ तयारी गर्दै हुनुहुन्छ अनि भन्नु पऱ्यो लोकसेवा आयोगको डिजाइनर को हुन् ज्ञानजीले डी भन्दै हुनुहुन्छ माधव रेग्मी भन्दै हुनुहुन्छ कुन्दनजीले ए उत्तमजीले डी सत्येन्द्रजीले डी सबैले धेरैले डी भन्नुभएको छ है आप्सोटले तपाईँले भनेको एकदम सही छ माधव रेग्मीजीले लोकसेवा आयोगको डिजाइन गर्नुभएको लोगोको डिजाइन गर्नुभएको है त उन्तिस नम्बरमा जाउँ तलगा भनाइबारे विचार गर्नुहोस् ल यहाँ भनाइबारे विचार गर्नु पर्यो है तपाईँहरूले ल सन् दुई हजार बाइसको मिस युनिभर्स अमेरिकी सुन्दरी बोनी ग्याब्रियलले जितिन् नेपालमा यो उपाधि सोफिया भुजेलले जितिन् भनेर भनिएको छ दुईवटा तपाईँलाई वाक्य दिएको छ के हो दुइटै ठिक छ त कि दुइटै गलत छ अथवा पहिलो मात्रै ठिक छ अथवा दोस्रो मात्रै ठिक छ के लाग्छ तपाईँहरूलाई भन्नुहोस् त ल यो दुई हजार बाइसको मिस युनिभर्स युनिभर्स यसमा हाम्रो दुबई के छ सही छ दुबई गलत होइन यसमा चाहिँ दुबई के छ सही छ यो दुई हजार बाइसको कुरा हो अब दुई हजार तेइसको याद गर्नु ल दुई हजार तेइसको म भनिदिन्छु अब तेइसको यो मिस युनिभर्स त भइसकेका छैन तर अरू त भएका छन् मिस नेपाल छन् त दुई हजार तेइसको मिस नेपाल मिस नेपालको श्री चा प्रधानको श्रीचा प्रधान मिस नेपाल पनि भन्छन् मिस नेपाल वर्ल्ड पनि भन्छन् मिस नेपाल पनि भन्छन् मिस नेपाल वर्ल्ड पनि भन्छन् यी हुन् श्रीचा प्रधान सिमिलरली दुई हजार तेइसमा मिस नेपाल अर्थ मिस नेपाल अर्थ को भइन् भनेर सोध्यो भने राइना रैना मजगैया रैना मजगैया सिङ्गर दुई हजार तेइसको मिस नेपाल इन्टरनेसनल मिस नेपाल इन्टरनेसनल को बहिनी भनेर भन्यो भने प्रसिद्धि साह को बहिनी प्रसिद्धि शाह ल ए याद गरिराख्नुहोस् है तपाईँहरूले क्लियर छ कुरोकानी यस्तो क्वेसन्सहरू पनि आउला नि है तपाईँहरूलाई ब्युटी पेजेन्टबाट क्वेसन्सहरू चाहिँ तपाईँहरूलाई सोध्न सक्छ है कहिलेकाहीँ एकदम याद गरिराख्नुहोस् नेपालको पहिलो मिस नेपाल को थाहा छ तपाईँलाई पहिलो मिस नेपाल को हो तपाईँलाई थाहा छ एनी बडी कसैले भन्न सक्नुहुन्छ को, को? पहिलो मिस नेपाल यस निसाजीले मिलाउनु भयो रुबी राणा है रुबी राणा चाहिँ नेपालको पहिलो मिस नेपाल हो है नाइन्टिन नाइन्टी फोर एडीमा उहाँ मिस नेपाल भन्नुभएको थियो उषा डागी होइन रुबी राणा हो क्लियर छ कुरो ल अब यहाँ माथि नम्बर पनि छ है यो नम्बर तपाईँहरूले यसो याद चाहिँ गरिराख्नु ल यदि क्लासहरू हजुरहरूलाई लिन मन लागि छ भने यो नम्बरमा तपाईँले सम्पर्क गर्दा हुन्छ है त लोकसेवाको आइक्युजीको क्लास हजुरहरूलाई यदि लिन मन छ भने हाम्रो अन्ठानब्बे चार पन्चानब्बे पन्चानब्बे आठ पन्चानब्बेमा म्यासेज गर्नु होला है त ल अर्को छ तिस नम्बरको प्रश्न महान दार्शनिक सुकुरातको जन्म कहिले र कहाँ भयो महान् दार्शनिक सुकरातको जन्म कहिले र कहाँ भयो इसापूर्व चार सय ग्रिस ईसापूर्व चार सय बिस फ्रान्स ईसापूर्व चार सय सत्तरी ग्रिस ईसा पूर्व चार सय सत्तरी स्पेन कुन चाहिँ सही उत्तर हुन्छ होला हाम्रो सुकरातको जन्म कहिले र कहाँ भयो यो सबैजनाले मिलाउनु भएको छ है एकदम मिलाउनु भएको छ हाम्रो अप्सन नम्बर सी अप्सन नम्बर सी ईसा पूर्व चार सय सत्तरीमा सुकुरातको जन्म ग्रिसमा भयो अहिलेको ग्रिस त्यति बेला युनान भन्थे त्यति बेला के भन्थे युनान भन्थे र यही सुकुरातका चेला सुकुरातका चेला को हुन् प्लेटो र प्लेटोका चेला को हुन् अरस्तु एरिस्टोटल प्लेटोका चेला अरस्तु अनि यो सुकरातले विष खाएर मरेका थिए क्या विष खाएर मरेका थिए सुकरात के भन्थे भने अन्धविश्वासमा अन्धविश्वासको कुरामा हामीले कहिले पनि विश्वास गर्नु हुँदैन लजिकले मार्नुपर्छ सबै कुरालाई भनेर यिनले भन्थे कि तर्क चाहिन्छ के प्रमाण चाहिन्छ त्यही भएर यिनले आफ्नो राख्नको लागि भनेर एउटा बिष खाएका छन् त्यो बिषको नाम के हो के हो त्यो बिषको नाम ह्यामलक पोइजन है के हो ह्यामलक ह्यामलक पोइजन यिनले खाएर आफ्नो प्राणीले त्यागेका छन् सुकरात महान दार्शनिक भनेर यिनलाई चिनिन्छ त्यही भएर ठिक छ र सबैजनाले अब एकदम एक्टिभ भएर सुन्नु होला है त लोकसेवाको तपाईँहरूले यदि खरदार शुभ अधि अथवा अरू कुनै सेवा संस्थानको तयारी गर्न चाहनुहुन्छ भने तपाईँहरूले हामीलाई होला हाम्रो हो सम्पर्क नम्बर मैले स्क्रिनमा देखाइदिएको छु नाइन एट फोर नाइन फाइभ नाइन फाइभ एट नाइन फाइभ यो नम्बरको भाइबरमा वाट्सएपमा टेलिग्राममा तपाईँहरूलाई मेसेज गरेर जिकेर आइपीको क्लासको बारेमा डिटेल कुराकानी तपाईँले बुझ्न सक्नुहुन्छ जुनसुकै सेवा जुनसुकै संस्थानको क्लासेसहरू हुन्छ बिहान छ बजीदेखि आठ बजीसम्म एउटा क्लास छ बेलुका आठ बजीदेखि दस बजेसम्म अर्को क्लास छ बिहान भाइन्छ भने बिहान लिने बेलुका भाइन्छ भने बेलुका लिने फी चाहिँ तिन हजार रुपियाँ छ तिन हजार रुपियाँमा आइक्युलोजिकको कोर्स कम्प्लिट तपाईँले पढ्न पाउनुहुन्छ नोट पाउनुहुन्छ रेकर्डेड भिडियो पाउनुहुन्छ प्र्याक्टिस गर्ने क्वेसन सेटहरू पनि पाउनुहुन्छ शनिबार शनिबार मक टेस्ट पनि तपाईँले लिन पाउनुहुन्छ है त ल त्यो तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँले प्लिज कन्ट्याक्ट चाहिँ गर्नु होला है ल अब हामी सधैँ चाहिँ यही टाइममा लाइभ आइराखेका हुन्छौँ सो हजुरहरूलाई यदि लाइभ एटेन्ड गर्न मनलागेको छ अलि नयाँ नयाँ कुराहरू केही सिक्न मन मनलागेछ भने यसो फलो पनि गर्दै गर्नु होला ल